Cheers, brother. Hello, namaste, namaste, sabajanalai. Welcome, sabai guys, sabailai. Mero channel ma. Aaja chai guys, aaja chai aujo East London tira jana lageko guys hai. Euta training gareko thiyo, short video lina janu cha guys. Hai. Aba niskidai chu. Aba train station yaha bata chai dherai taada chaina. Tei 15 minute ko bata cha. Ani train station bata yaha bata chai switch garna parcha pardaina train. Euta train switch garna parcha ka guys. Ani tyaha bata chai इस्ट लन्डन तिर गइन्छ गाइस अनि अफिस जान्छु सर्ट हेल्प लिन्छु हेरौँ इस्ट लन्डन को आजको साइट है गाइस है आजको मेरो जर्नी फलो गर्दिनु होला हैन कस्तो लाग्छ तपाईहरुलाई हैन आजको मेरो दिन हेरौँ दिन भन्नाले नि एकछिनको केही घण्टाको समय है यस बिस्तारै बिस्तारै हाल्दै गर्छु नि गाइस ल यताबाट यो बाटो साइकल गाइस यस्तो साइकल यस्तो मन पर्छ मलाई बेसी इलेक्ट्रिक साइकलहरू चलाउँछ क्या इलेक्ट्रिक साइकलहरू बेसी चलाउँछ मलाई त्यही दामी लाग्छ क्या होइन अब साइकल चलाउने बाटो पनि त सही छ नि त यहाँ यस्तो राम्रो छ है बाटोहरू है हेर्नु न साइकलको लागि छुट्टै रुटै बनाएको छ क्या अब म जानु लागेको त्यो इस्ट लन्डनमा त साइकलको रुटै दामी छ क्या झन् छुट्टै लेनै बनाएको छ क्या साइकलको लागि विकसित देशमा भइहाल्छ नि अब लगाइ चाहिँ हाम्रो नेपालमा नि बनाएको छ नि होइन दामी बनाएको छ नि होइन हाम्रो देशमा नि के नै छ र वा लगाइ चाहिँ बिस्तारै बिस्तारै अब ट्रेन स्टेसनतिर लाग्यो ट्रेन स्टेसन पनि आइयो होइन अब यसमा कति पैसा छ अब यो बिना फेरि जान मिल्दैन 10 पाउन्ड रहेछ 10 पाउन्डले त पुग्न त पुग्छ तर मलाई चाहिएको छ यार पैसा अलिकति त्यही भएर रिचार्ज गर्नु पऱ्यो यहाँ यहीँ हो रिचार्ज गर्ने अब के गर्नु पऱ्यो भन्दा रिचार्ज गर्नु पऱ्यो रिचार्ज गर्नुको लागि 10 पाउन्ड रिचार्ज गरौँ है त फर्केन है पैसा झिक्छ है भर्खर 10 पाउन्ड हालेँ होइन मैले होइन यहाँ गरौँ ए 20 पाउन्ड भयो अघि 10 पाउन्ड थियो यहाँ पैसा हालेको थिएँ कि मैले 10 पाउन्ड त्यही गरेको यसरी टोल खोल्छ यस्तै हो सिस्टम यही छ सिस्टम यही हो हरेक देशमा यस्तै हुन्छ विदेशी देशहरूमा बिदार दिएर आउँदैछ हाम्रो चाहिँ यही कक पस्टर भन्ने हो क्या यसैबाट होला जाने अहिले खाली छ ट्रेन है ट्रेन स्टेसन आइपुग्यो गाइस है मान्छे धेरै नै रहेछ यार ल बत्ती बोलिरहेछ त्यहाँको बत्ती बोलिरहेछ कन्स्ट्रक्सन वर्कहरू चलिरहेछ ट्रेन स्टेसन लगाइज है त अब ट्रेन आउँछ एकछिनमा अनि चढौँला ल मेरो ट्रेन आयो जस्तो छ गाइस यही होला कक पस्टर भन्ने लाइनमा हो क्या र यो कक पस्टर भन्ने जानेमा चढ्ने हो त्यही हो ट्रेन ड्राइभर पनि हुन्छ सर र यसैमा चढ्ने हो लगाइसभित्र ट्रेनभित्र यस्तो हुन्छ अवस्था है अझ त खाली छ अरू बेला त अझ त अलिक खाली छ यतातिर अलिक खाली हुन्छ होइन अलिक बिचबिचतिर त बस्ने ठाउँ पनि पाउँदैन प्याक हुन्छ नेपालको बस जस्तै होइन गाइस यस ट्रेनको सुविधा राम्रो छ एकैछिनमा पुऱ्याइदिन्छ ट्रेनै त हो नि होइन हाम्रो नेपालमा नि हुनुपर्ने हो यार यो यार सुविधा यार काठमाडौँ पोखरा पोखरा टु इटहरी इटर टु इस्ट टु वेस्ट कति सजिलै पुगिन्थ्यो होला है लगाइ चाहिँ राख यहाँबाट फेरि अर्को प्लेटफर्ममा पाउँछ प्लेटफर्म 4 जानुपर्ने भयो अहिलेको प्लेटफर्म 2 थियो ए 4 2 जानुपर्ने भयो है 4 थियो अब 2 जानु पऱ्यो प्लेटफर्म 2 त यतै हो क्या माथि पो पर्दो रहेछ एउटा माथि चढ्नुपर्ने भयो यार माथि लाग्यो गाइस प्लेटफर्म 2 बल्ल आए यहाँबाट तल रहेछ त्यहाँबाट चाहिँ प्लेटफर्म 2 यतापट्टि लेखेको छ झुक्किन्छ गाइस सुरुमा आउने मान्छे त लास्टै झुक्किन्छ है लास्टै टेन्सन बनाऊ त्यही बिस्तारै बिस्तारै जाउँ है त त्यही हो गाइस हाम्रो प्लेटफर्म त त्यही हो ल आउँदैछ 2 मिनटमा आउँदैछ मेरो ट्रेन अब 2 मिनट चढ्ने हो ल गाइस कुर्दैछु होइन अब कति बेला आइपुग्छ एकछिनमा होला नि अन्डरग्राउन्ड ट्रेन स्टेसनमा छ यस्तो छ है त्यहाँ देखाउँछ नोटिसमा होइन त्यहाँ कति बजी कुन ट्रेनमा चढ्ने कुन आफ्नो लाइन हुन्छ कि त्यो ट्रेनको लाइन
अनि त्यो लाइनमा समात्ने अनि चढ्ने, त्यहाँ देखाउँछ कुन लाइन कति बेला आउँछ भनेर ट्याक ट्याक ट्याक। अब मेरो 2 मिनट आउँछ, 1 मिनट आउँछ ट्याक। ल गन्तव्यतिर आइयो गाइस है, वे आउट लेखेको छ, वे आउट चाहिँ यताबाट रहेछ है, वे आउट यता लेखेको छ, कता रहेछ ल माथि। ल अब अफिसतिर लाग्यो, फोन सर्टिफिकेट फर्किउँ होला गाइस है, अफिसतिर। ल स्टेसनबाट बाहिर निस्क्यो गाइस है, मेरो अफिस चाहिँ उतै हो, अडिने हो, नजिकै छ ट्याक्कै स्टेसनबाट, 1 मिनटकै बाटोमा पर्छ होइन। सुल्टेले मलाई कस्तो हेरेको यहाँ ब्लग बनाएन, केही छैन, त्यही हो अब त्यहाँ एक्चुली सर्टिफिकेट लिएर आउँछु क्या। यो माथि पनि ट्रेन स्टेसनै हो, यो ट्रेन जान्छ त्यो पहिलाको पटरी हो स्टेसन होइन। ल यता पानी पर्ला जस्तो गरेँ यार, खत्तम भयो, यही हो ल, हाँडो जाने हो अफिसभित्र जाउँ। अब एडमिट नगरेर भेटेर अब सर्टिफिकेट लिनु भन्नुपर्छ होइन गाइस। ल है त सर्टिफिकेट दिइसकेपछि भेट्छ है तपाईँहरूलाई। ल गाइस सर्टिफिकेट पनि पाइयो है, अब केसकै लागेको हो अफिसमा, अब त्यस त्यहाँ के भनेछ प्रोसिडरहरू, त्यो प्रोसिडर अनुसार फर्महरू भर्नु छ। ल अब फर्किनु लाग्यो, यही बाटो फर्किन्छु अनि के हुन्छ त्यसपछि है। ल गाइस फेरि अब फर्किनु पऱ्यो, 1 घन्टाको बाटो छ, 1.5 घन्टाकै छ यार बाटो त, पानी पर्ला जस्तो हुन्छ है त गाइस। लाएर बाहिर निस्केको त वेदर त यस्तो घामबाट के भन्ने, फेरि पानी पर्न सुरु गरिसकेको छ यहाँ, खत्तम भयो, पानी परिसक्यो। अब स्टेसन त्यही नजिकै छ हुन त, टाढा छैन, पानीमा चाहिँ जेस बिजिन्न होला, पानी पर्न सुरु गरिसक्यो यार, खत्तम भयो गाइस यार, यस्तै हो यहाँ बिचरा। यहाँ ट्राफिक नियम कडा छ है, गइदिनु पर्छ क्या, गइदिनु हो त्यहीँ छ क्या स्टेसन, यस्तो हरि भन्छ क्या स्टेसन, फेरि अन्डरग्राउन्ड हो क्या, ट्याक्क छेल्ने अनि यस्तो अन्डरग्राउन्डमा स्टेसन, स्टेसन छ भने सुरु सुरुमा त अचम्म लाग्छ यहाँ स्टेसन छ भन्ने हुन्छ, त्यही त यस्तो छ, पानी पऱ्यो यार छिटो। ल ठिकै छ, ल गाइस घरको बाटोको स्टेसनमा भेटौँ ल है, त फेरि कति स्टेसनमा त देखाएको भन्ने हुन्छ क्या, हन ल गाइस। ल मैले घरको नजिकको ट्रेन टपमा आइपुगेँ स्टेसनमा, यस्तो यहाँ फेरि यो चाहिँ फेरि अर्कै स्टेसन हो, फेरि पहिला सुरुमा चढेको स्टेसन होइन, यो स्टेसन चाहिँ दामी रहेछ यार, भन्नाले मिठो क्या, कस्तो दामी देखेँ, दामी लाग्यो मलाई त, त्यस यहाँबाट चाहिँ 15 मिनटको बाटो देखाएको छ अरे, 15 मिनटको बाटो गरेर हिँड्नु पऱ्यो, मिठो घाम लाग्छ गाइस। ल कस्तो मजा आएको यार, घाम लागेको त ल हेर्नु यस्तो छ यार, सिसी क्यामेरा छ फेरि या ल गाइस ब्लग कन्टिन्यू हुँदैछ है, मिठो घाम लाग्छ अझ है, अझ यो घाममा हिँड्न यस्तो मजा आएछ है, धेरै पछि यस्तो घाममा हिँड्न पाएको के नि त, अब कुनै ठाउँमा गर्मीले सताउँछ, कुनै ठाउँमा घाम लगाइदियो हुन्थ्यो आनन्द हुन्छ भन्ने हुन्छ, ठिक छ केही छैन, अब जस्तो छ त्यस्तो ठाउँमा चाहिँ खुसी हुन सिक्नु पऱ्यो होइन, एडाप्ट गर्दै अब खुसी भएर हिँड्नु जानु पऱ्यो, त्यही छ गाइस, मिठो छ घाम हो, आहा कस्तो घाम लाग्यो अन्त अर्कै दुनियाँ हुन्छ यार, दामी देखिन सही मजा आउँछ। लगाइज अब चाहिँ घर आइपुग्नुलाई एक्चुली घर छिरेर अनि फेरि एउटा सानो एउटा सपिङ गर्नु जानु छ, यसो एउटा सर्ट किन्नु छ, सर्ट र टाई, अब त्यहाँ जाउँ भने त्यसपछि हेरौँ है त गाइज, ओके है लगाइज। यहाँभित्र चाहिँ ठक्क यहाँ चाहिँ सपिङ गर्नु पऱ्यो होइन, सर्ट ब्ल्याक सर्ट ब्ल्याक टाई के भयो टोकै खुलेन क्या, सेक्युरिटी छ हेरौँ अब यहाँको क्लोथिङहरू सर्ट रहेछ, ल सर्टको सेक्सनहरू यहाँ रहेछ होइन, मलाई चाहिएको ब्ल्याक कलरमा हो, थुप्रै छ सर्टहरू, यता नि छ, यता पनि छ सर्टको सेक्सन, टाई पनि रहेछ जग्गा, जुत्ता पनि हेरेको है, एउटा ब्ल्याक सुज नि चाहिन्छ, फर्मलको लागि हो, सब फर्मल ड्रेसको लागि हो क्या, छ नि त थियो फेरि त्यो लोकेसनमा चाहिँ ब्ल्याक चाहिन्छ क्या, त्यही भएर सब ब्ल्याक हेर्दैछु, मसँग ब्ल्याक ट्राउजर त छ, मलाई यो मन पऱ्यो है गाइस, साइज युके साइज 9 हो, ठिक छ गाइस, अहिले देखाउँला है त कस्तो दिन्छ, लास्टमा सबै देखाउँछु, केटा चेन्जिङ रुममा आएछु, यो दुइटा ट्राई हान्नु पऱ्यो अनि कस्तो दिन्छ हेरौँ है त, ल एउटा अब ब्ल्याक लाग्छ कस्तो देखेछ, यो सपिङ हान्दै लाग्यो गाई चाहिँ, फर्मल चाहिएको छ मलाई होइन, कस्तो देखेछ गाइस, फुल हेरौँ होइन, अलिकति वेट घटाउनु पर्ने भएछ यार, ल साइड
ठिकै छ, हल्का 5 किलो जति वेट लुज गर्न पायो भने ठिकै देखिन्छ होला, तर अहिले चाहिँ ठिकै छ अहिले यतिको पनि सबै कुरा यतिको मिलेकै हो। गाइज फेरि माथिको यो अलिकति एक स्टेप अलिकति खुल्ला वाला हेरेको होइन, यसले चाहिँ अलिकति कम्फोर्टेबल फिल भयो जस्तो भयो, भएको त टाइट थियो होइन, तर यसले चाहिँ जस कम्फोर्टेबल फिट गराएको छ, या फिल्स गुड होइन, ठिक छ, राम्रो छ, ओके, यही ठिक होला होइन गाइज, कस्तो ला भन्दैन है, कमेन्ट हानिदेऊ है गाइज, कमेन्ट हानिदेऊ ल, हेर लाइन केटा हो ल, यतिकै नै 2 पेयर सर्ट, एउटा ट्राउजर, एउटा सुज भयो, ड्याङ्गै गयो के अन्त लाइन लामो लाइन छ यार, काउन्टर यति धेरै भयो भने यति लामो लाइन छ, किनभने एकदम मिलाएर पाउँछ नि त त्यही भएर ल गाइज, प्राइमेकबाट है, प्राइमेक ब्रान्डबाट लियो 2 सर्ट, एउटा प्यान्ट, एउटा सुज, ठिकै हो, एकदम नेपालकै प्राइस हो भाइ, यस्तै भयो खासै, जस यो ब्रान्ड चाहिँ सस्तो रहेछ क्या गाइज है, अब मलाई चाहिँ जस मेरो युनिफर्मको लागि ठिकै हुन्छ, गुड छ ल गाइज, फेरि यहाँ अर्को सामान के लिनु छ है त, फेरि हेरौँ अब कताबाट ल गाइज, वापस आइयो किनियो, अलिअलि सपिङ गऱ्यो, ब्ल्याक सर्ट, ट्राउजर, जुत्ता किन्यो होइन, त्यही हो गाइज, ए मौसम यस्तै छ यही अवस्था है, त्यस्तै छ गाइज, म जुत्ता देखाउँछु, एकदम जुत्ता हेरिदिउँ है कस्तो छ है जुत्ता है, जुत्ता हेरिदिउँ है त लास्ट, यति हेरेको साइन आउट गर्छु भनेको ल, हजुरको लागि ब्लग इन्ड गरिदिउँ भनेको, आउटर हान्दिउँ भनेको, एन्डिङ हान्दिउँ भनेको गाइज ल है, हजुरको लागि इन्ड हान्दिउँ गाइज होइन, नयाँ ब्लगको साथ फेरि आउनेछु, तपाईँको अमृत गुरुङ, सेयर, सब्सक्राइब, कमेन्ट।